Sangye chedan soge chanamala chancho mando dani gezo dagi jinso gibe sanange dola ben sangye druporo yo sangye chedan soge chanamala chancho mando dani gezo dagi jinso gibe sanange dola ben jira sangye druporo yo Sangye chedan soge chanam chancho bardo dali kyaso dagi jinso gibe sanam ge dola benjira sang ruboro shu simjan tamje dewa dan devi gyu dembore gyoro ji dungan dan dungara gi gyu dan dhawa gyoro ji dungara mebe dewa dan mi dhawa Yoronji Nyeriya Jadan Dawe Tangyam Nyembo Gyoji Bande Zawe Lama Rinpoche Dagi Jiro Bene Adisho Kardin Chimbe Kone Jesande Kusando Gyoman Sando Sora Saji Buji Joshi Amedo Tam Hidabalen Shi Ninde Gyambadi Sangye Shindu Mende Buruvai Tokuna Nanda Shindu Choboro Sho Guru Buddha Bodhisattva Sayiva Ratna Mandala Puja Mega Samundra Sparan Samaye Hwa Samjya Namge Sambada Doye Jeta Jita Chechon Tunuman Teba Ye Chege Kororo Korodu So सम्पूर्ण प्राणीहरूको हित त कल्याण था सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायले यस मानव सोलामा भइपरिआएको विषम परिस्थिति महामारी रोगबाट शीघ्र स्वास्थ्य लाभ भएर अन्ततगत बुद्धि ज्ञान प्राप्त गर्न सकोस् भन्ने मनसायले सद्धम्म देशमा सुनिदिन हुन विनम्र अनुरोध गर्दछु अहिले हामी भगवान बुद्धको धर्म कसरी अभ्यास गरिन्छ त भन्ने बारेमा हामी चर्चा परिचर्चा गर्दैछौँ भगवानको धर्मको अभ्यास कसरी गरिन्छ रे भगवानको धर्मको अभ्यास कसरी गरिन्छ त भन्दाखेरि सबभन्दा पहिला चाहिँ त्रिरत्नको शरणमा जानु रे त्रिरत्नको शरणमा गएर सबभन्दा पहिला त्याग चित्त उत्पाद गर्नु त्याग चित्त उत्पाद गरेर त्याग चित्त के हो त्याग चित्त भनेको यो भव संसार जन्म र मृत्युको भव संसार चाहे त्यो स्वर्गै होस् चाहे ब्रह्मलोक नै होस् चाहे अरू धातु नै किन नहोस् माथि नाव नैव सँगै यातनसम्म पनि सन्चो छैन रे बिसन्चै छ रे त्यहाँ त्यो अवस्थामा पनि उपेक्षा वेदना चाहिँ रहिरहेको हुन्छ रे र त्यो उपेक्षा वेदना भव संसारको टुप्पोसम्म पनि रहिरहने उपेक्षा वेदना पनि भगवानले दुःख सत्य हो दुःख हो भनेर आज्ञा भयो र जुन चाहिँ बिसन्चो छ त्यसप्रति आसक्ति गर्यो भनेदेखि झनै बिसन्चो बढेर जान्छ अरे त्यसैले भव संसारको सारा अवस्था चाहिँ बिसन्चो छ सियोमा पाइला टेके जस्तै छ भन्ने कुरालाई महसुस गरेर राक्षसले भरिएको देश जस्तो छ भनेर महसुस गरेर हेर्दा राम्रो देखिए तापनि बिख हालेको भोजन जस्तो भनेर महसुस गरेर अनि यो भाव संसारबाट उम्किने चाहना आउँछ अरे यो भाव संसारको दर्दनाक
एकपल्ट होइन, दुईपल्ट होइन, 100 पल्ट, हजार, लाखौँ, करोडौँ, अनादिकालदेखि यसको कुनै पनि यतिसम्म हामीले दुःख भोग्यो भनेर लेखाजोखा छैन रे। अझै पनि भव संसारबाट हामी उम्किने चेतना जागेन भने यसको यात्रा कहाँसम्म पुग्यो यो पनि कुनै लेखाजोखा छैन रे। कतिपल्ट आफ्नो स्वास्नी बनायो, त्यही स्वास्नी अर्को चोलामा गएर आफ्नो के हुन्छ, शत्रु बन्दछ। यो जन्ममा शत्रु बनायो, त्यही चोला पछि गएर आमा बन्दछ। यो जन्ममा आमा बनायो, त्यही चोला पछि गएर बाउ बन्दछ। यो जन्ममा बाउ बनायो, त्यही चोला पछि गएर नचिन्ने को जस्तो बन्दछ। यस्तो किसिमले को कहाँ, को कसको र को केसको भन्ने कुरा थाहै छैन, कुनै लेखाजोखा छैन। त्यसो भएकोले अनि धर्मकृतिले प्रमाण भारतीमा बताउनु भए जस्तै जबसम्म यो भव संसारको दोष, भव संसारको गल्ती, भव संसारको अपराध, दर्दनाक कुरालाई हामीले भित्री हृदयको बटम लाइनदेखि नै महसुस गर्न सक्दैनौँ, तबसम्म हामीले भव संसार छोड्न सकिँदैन। तसर्थ भोट पासमा खोर्वे घेमिक्रे भव संसारको दोषलाई भित्री हृदयको बटम लाइनदेखि नै महसुस गरेर मात्रै अनि यहाँबाट उम्किने चाहना जाग्छ अरे। उम्किने ढोका कहाँ होला अरे। अनि उम्किने ढोका दैलोको खोजी गर्न मन लाग्छ। अनि उम्किने दैलो भनेको चाहिँ भगवानले देशना गर्नु भएको 4 आर्य सत्य धर्महरू हुन् रे। भगवानले देशना गर्नु भएको 4 आर्य सत्य धर्म देशना हुन् रे। त्यसलाई बोध गर्नको लागि सबभन्दा पहिला यो भव संसार चाहिँ दुःखको भुमरी रहेछ है भन्ने कुरालाई महसुस गरेर भित्रीदेखि त्यो मनन गरेर हैन, अनि त्रिरत्नको शरणमा जाने रे। अरू कुनै पनि उपाय छैन। भव चक्रबाट निस्किने हो भने सुरुको अभ्यासको खुड्किलो त्रिरत्नको शरणमा जानुपर्ने हुन्छ। त्रिरत्नको शरणमा मात्रै होइन, त्रिरत्नको शरणमा गएर त्यो अनुशासन धोम्पा शील पनि लिनुपर्ने हुन्छ। यतिकै त्रिरत्नको शरणमा जाँदैमा भव संसारबाट उम्किँदैन। शुद्ध सिद्ध कल्याण मित्र गुरुहरूबाट त्रिरत्न शरण गमन गएको शील लिनुपर्छ। तब मात्रै यो अभ्यासले मात्रै भव संसारबाट निस्किने एउटा चाहिँ बाटो खुल्नेछ। तसर्थ अनि त्रिरत्नको शरण गमन गइसकेपछि अनि त्यसपछि हामी शीलमा रहन्छौँ। शीलमा रहेर अनि त्यो शील चाहिँ पक्का भव संसारबाट उम्काउने हैन। भोलि गएर भव संसारबाट उम्किनको लागि के कति ज्ञान गुणहरूको आवश्यक पर्छ, त्यो ज्ञान गुणलाई थाम्न सक्ने जग चाहिँ यो शीलले त्यो भूमिका खेल्दछ। तसर्थ त्यस्तो शील ग्रहण गरेर अनि 4 आर्य सत्य प्रति आफू अग्रसर भएर तत्परताका साथ मेहनती भएर उद्यमी भएर उत्साहित त्यसलाई बुझ्नलाई लागि पर्नुपर्छ। 4 आर्य सत्य। पहिला 2टा सत्य, त्यसलाई भनिन्छ समस्या र समस्या आउने ठाउँ। समस्या आयो, दुःख आयो, पीडा त भइसक्यो, यो कहाँबाट आउँछ? यो 2टो कुरोलाई पहिला 2टा सत्य राखियो। बाँकी 2टा सत्य समस्याको समाधान हो रे। यिनै कुरा हो भगवानले हामीलाई देशना गर्नुभएको, यिनै कुरा हो। चाहे त्यो श्रावकयानी होस्, महायानी होस्, चाहे त्यो बद्रयानी होस्, सबैलाई भगवान बुद्धले सिकाउन खोज्नु भएको समस्या र समस्या आउने ठाउँको बारेमा राम्रोसँग जानेर त्यसलाई रोक्नु पर्यो हैन। समस्या के हो भनेर जान्नु पर्यो। समस्या आउने उद्गम ठाउँ कहाँ रहेछ भनेर त्यसको चाहिँ पत्ता लगाउनु पर्यो। समस्या आउने ठाउँलाई रोक्न सक्यो भने समस्याको समाधान भयो। यसले भनिन्छ 4 आर्य सत्य। भगवानको भाषामा दुःख सत्य, दुःख समुदाय सत्य, निरोध आर्य सत्य। एवं प्रकारले अहिले हामी अभ्यासको क्रममा छौँ। भगवानको धर्ममा हामीले कसरी अभ्यास गरिन्छ भन्दाखेरि
त्रिरत्नको शरणमा जाने कुरा हामीले त्यही चर्चामा छौँ। त्रिरत्नको शरणमा मात्रै गएर भएन कि अनि शुद्ध कल्याण मित्र गुरुहरूबाट त्यसको चाहिँ सिल पनि लिनु जरुरी छ। सिल लिइसकेपछि अनि सिलको अनुशासनको बारेमा हामीले अहिले चर्चा हिजो के चर्चा भयो भन्दाखेरि त्रिरत्नको शरणमा गएर त्यो सिल लिइसकेपछि अनि तपाईँले अपनाउनु पर्ने दुईवटा कुरा भए। एउटा चाहिँ सामान्य रूपमा अपनाउनु पर्ने, त्यसबारेमा हिजो चर्चा भयो नि त। शरण गमनको सिल लिइसकेपछि तपाईँले सत्सङ्गत गर्नुपर्छ रे। सत्सङ्गत सज्जनहरूको सङ्गत गर्नु रे। सज्जन भनेको को त भन्दाखेरि कल्याणी मित्र गुरुहरू। कल्याणी मित्रहरूको चाहिँ सत्सङ्गत गर्नु रे। त्यहाँबाट तपाईँले फाइदा लिन सक्नुहुन्छ। त्यहाँबाट हानि नोक्सानी के पनि छैन, फाइदै फाइदा छ। जीवनको सफलता पाइन्छ। कल्याण मित्र सज्जनहरूको सत्सङ्गत गर्यो भने जीवनमा सफलता, भविष्य उज्यालोमा पुग्न सकिन्छ। त्यो अर्को चाहिँ के छ, सद्धम्म सुन्नु रे हैन। अनि सद्धम्म पनि हामीले सुन्न जरुरी छ। जबसम्म सद्धम्म सुनिँदैन हामी कहाँ जाँदैछौँ त्यो नक्सै पत्ता लाग्दैन, नक्सा नै पत्ता लाग्दैन। हामी चाहिँ भगवान बुद्धको मूर्ति राखेर बत्ती बाल्नु अरे, थाङ्गा राखेर चाहिँ छोपा गराउनु अरे त हामी छैन। हामीलाई अन्धाधुन्ध भयो नि त्यो त, अन्धाधुन्ध भयो नि त। तर सबभन्दा पहिला नक्सा तयार पार्नु पऱ्यो। हाम्रो गन्तव्य बिन्दु कहाँ हो, हामी पुग्नुपर्ने कहाँ हो। हामी साङ्ग्यलाई क्याप्सु छु बुद्ध शरणमा गच्छामी भन्दाखेरि हाम्रो पुग्नुपर्ने बिन्दु कहाँ हो, त्यो नक्सा पहिला प्रष्ट हुनुपर्छ। अनि त्यो बाटोमा हिँड्न सजिलो हुन्छ। हो त्यो नक्सा प्रष्ट हुनुको लागि चाहिँ अनि सज्जन कल्याण मित्र गुरुहरूबाट सद्धम्म सुन्नुपर्छ। त्यो कल्याण मित्र गुरुहरू भनेको रातो लुगा लागेको पहेँलो लुगा लागेको नै हुन्छ भन्ने पनि, कतिपय भिक्षु भएका कल्याण मित्र गुरुहरू पनि हुनुहुन्छ। कतिपय गृहस्थी भएको गहना लागेको केस लामो गरेका होइन त्यस्ता गुरुहरू पनि हुनुहुन्छ। अनि गृहस्थी कल्याण मित्र गुरु पनि हुन सक्छन् र त्यागी सन्यास लिएका भिक्षु कल्याण मित्र गुरुहरू पनि हुन सक्छन्। त्यसकारण तपाईँले म त गृहस्थी हो, मैले त धर्म सिक्न गाह्रो हो भनेको त्यो कुरा होइन। यो जिम्मेवारी तपाईँमा पनि छ। बुद्ध शासन भविष्यमा कतिसम्म रहन्छ यो जिम्मेवारी तपाईँको हातमा पनि छ, हामी सबैको हातमा छ। त्यसो भएकोले बुद्ध शासनलाई कहिलेसम्म हामी जीवित राख्ने यो हाम्रै हातमा हो। त्यसो भएकोले चाहे सन्यासी होस् चाहे गृहस्थी होस्, आफ्नो तर्फबाट सक्दो किसिमले भगवान बुद्धको शासनलाई यो जिम्मेवारीको जुन कर्तव्य छ त्यो हामी सबैमा छ। त्यसो भएकोले हामीले हर हमेसा सद्धम्म सुन्ने अवसरलाई गुमाउनु हुन्न। यदि कहीँ सद्धम्म सुन्ने अवसर आयो भने सुन्न गइहाल्नुपर्छ, समयको अनुकूलता मिलाएर होइन। समय नै मिलाएन अब यदि केही तपाईँ सुन्न जानै पाउनु भएन भने पनि तपाईँको साथीहरू त कोही गएका होलान्, उनीहरूले अब कहीँ अब रेकर्ड गरेर हुन्छ कि लिएर आइदिनु। अहिले त सजिलो छ उपाय, मोबाइलहरूबाट सजिलो छ उपाय होइन। त्यसरी भए पनि त्यसलाई छुटाउनु हुँदैन। अनि सद्धर्म चाहिँ सुनिरहनुपर्छ। अनि त्यसपछि अर्को छ छुसिन्टु डुपा अरे। अनि हामीले सुनिसकेको ज्ञानलाई आफूले अब शरण गमनमा गइसकेपछि हामीले केही नसके पनि अनि भगवान बुद्धको थाङ्गा अथवा फोटो के होला अथवा मूर्ति त्यसको अगाडि होइन जुन कि एउटा बत्ती भए पनि बाल्न सक्यो भने धेरै पुण्य प्राप्त हुन्छ। केही कचौरा पानी चढायो भने पनि धेरै पुण्य प्राप्त हुन्छ। दर्शन ढोक मात्रै गऱ्यो भने पनि धेरै पुण्य प्राप्त हुन्छ। उहाँहरू भनेको पुण्य क्षेत्र निष्पाप भएको, उहाँहरूमा खोट छैन होइन। उहाँहरूमा छ त मात्र महाकरुणा, अरूको उद्धार कसरी गर्ने भन्ने भावना मात्रै छ। त्यसको बदलामा केही लिने भन्ने भावना कहिले पनि छैन। भगवानमा त्यस्तो हुन्छ। त्यसकारण हामीले उहाँलाई केही गरे कि उहाँको करुणाको अङ्कुशले हामीलाई भेटिहाल्छ, त्यो छिल्लप हामीले पाइहाल्छ। त्यसो भएकोले अनि हामीले शरण गमनको अनुशासन पनि पालन गर्नु। अब त्यो अनुशासनको बारेमा हामीले कुरा गर्दैछौँ। अब अर्को अनुशासन चाहिँ बुद्ध शरण गएपछि हामीले पालन गर्नुपर्ने कुरा के रहेछ, हामीले छोड्नुपर्ने कुरा के रहेछ यो पनि बुझौँ। धम्मम शरणमा गच्छामि भनेपछि हामीले लिनुपर्ने कुरा के रहेछ, छोड्नुपर्ने कुरा के रहेछ यो पनि बुझौँ। सङ्गम शरणमा गच्छामि भनिसकेपछि हामीले लिनुपर्ने कुरा के रहेछ, छोड्नुपर्ने कुरा के रहेछ यो पनि हामीले बुझ्न
नितान्त जरुरी छ। किन भन्दाखेरि यो बुझेन भने फेरि हाम्रो मनको मैल पखाल्न सकिन्न। यो मनमा त पहिला हुने 9 ठाउँमा शरण गएर आएको त्यो मैलहरू यति जम्मा भएका छन्, यति बलियोसँग चाहिँ बसेको छ, त्यसलाई नपखालेर फ्याँकिकन अनि तपाईँको भविष्यको उज्यालो सम्भव छैन। र मनको मैल पखाल्नको लागि अनि भगवानको अनुशासनलाई पालन गर्यो भने मात्रै पखालिन्छ। यो त धोएर पखालिँदैन, नुहाएर पखालिँदैन। त्यसो भएकोले अनि सूत्रमा भनेको छ अरे, सूत्रमा भनेको छ जसले भगवान बुद्धको शरणमा गयो उसलाई के भनिन्छ? भगवान बुद्धको शरणमा जाने भर्खर सुरु गरेको, सुरुमा अभ्यासको सुरुवात भगवानको शरणमा गयो कि त्यसलाई के भनिन्छ? त्यसलाई चाहिँ उपासक भनिन्छ। ऊ सम्यक उपासक हो, शरणागति उपासक हो। केटी मान्छे हो भने उपासिका। हामी बुद्धिस्ट भएको हामीले सकेसम्म हाम्रो नाम लेख्दाखेरि सुरुमा अन्त हाम्रो आफ्नो जातिवादीलाई खुबै उ गरेर चाहिँ आफ्नो थर, आफ्नो जात जनाउने लेख्छौँ। तर वास्तवमा भगवान बुद्धको जात जनाउने भन्ने कुरा त्यसो थर भन्ने लेख्न चल्नु हुँदैन। जस्तो मेरो नाम वागेन्द्र शिल हो, वागेन्द्र शिल भने त थर होइन। तपाईँको वास्तवमै तपाईँको नाम लेख्दा गृहस्थी बुद्धिस्ट नाम लेख्दाखेरि सुरुमा केटा हो भने उपासक, अनि टासी दोर्जे शेर्पा होइन, फुन्चो गुरुङ अथवा राम गुरुङ अथवा कृष्ण गुरुङ जे पनि नाम हुनसक्छ। तर सुरुमा चाहिँ उपासक लेख्ने नाम लेख्दाखेरि। केटी मान्छे हो भने सुरुमा उपासिका, तारा गुरुङ, तारा शेर्पा, ढोल्मा गुरुङ, ढोल्मा शेर्पा, ढोल्मा तामाङ होइन, यस्तो लेख्यो भने अनि हामी बुद्धिस्ट भाउ भनेको सबै थाहा हुन्छ नि त। उपासक उपासिका लेख्यो भने बुद्धिस्ट हो भने थाहा हुन्छ। त्यसो भएकोले जसले चाहिँ भगवान बुद्धको चाहिँ शरणमा गयो त्यो व्यक्ति त्यो शरणमा गएको दिन क्षण पलबाट ऊ उपासक, महिला हो भने उपासिका भइन् होइन। त्यो दिनदेखि तपाईँको पहिला जेसुकै थर हो, जेसुकै जात हो, त्यो संसारको जात कुल बुद्धको भयो, बुद्धको थर कुल भयो। अब बुझ्नु भने के? त्यसो भएकोले अनि त्यो दिनदेखि भगवान बुद्ध तपाईँलाई मार्ग देखाउने, बाटो चिनाउने, नक्सा बनाएर देखाइदिने व्यक्ति चाहिँ भगवान हुनुहुन्छ, जसलाई हामीले भगवानको भाषामा बुद्ध भन्छौँ, कहिलेकाहीँ सुगत पनि भन्छौँ, कहिलेकाहीँ तथागत पनि भन्छौँ। यो सबै भगवानका पर्यायवाची नाम हो। लोकविदु पनि भनिन्छ, पुरुषोत्तम सारथी पनि भनिन्छ, विद्याचरण सम्पन्न पनि भनिन्छ। यो सबै भगवानका चाहिँ होइन पर्यायवाची नामका शब्दहरू। अनि जब हामीले भगवानको शरणमा गइसकेपछि हामी के भयौँ त? हामी त भगवानको शिष्य भयौँ, भगवानले देखाएको बाटो हिँड्ने व्यक्ति भयौँ नि त। उहाँले देखाएको मात्रै बाटोमा हिँड्छु भनेर भगवानको शरणमा आएको हो नि त। टेङ्गुरीभित्र एउटा ग्रन्थमा भनेको छ, ताने तोन्पा स्यानपाङ्ने खेला क्याप्सु छिलाकी होइन, खेला क्याप्सु छिलाकी हेचिले दुस्यान खे क्योन मिङ्गालाई युन्तेन देन रे। यो 4 लाइन छ, यो धेरै महत्त्वपूर्ण लाइन हो। कुनै बेला अन्य मार्गहरूमा, अन्य सिद्धान्तमा, अन्य धर्ममा लागेका ती व्यक्ति बुद्ध शरण आएछन् रे। अनि कसरी शरण आए? धानी तोम्बा स्यानपाङ्ने, मलाई बाटो देखाउने अन्य व्यक्तिहरू सबैलाई त्यागेर, बाटो देखाउने सबै व्यक्तिहरूलाई त्यागेर चन्दन खेला क्याप्सिबा म भगवानको शरणमा आएको छु रे, भगवान बुद्धको शरणमा आएको छु। किन? त्यो चिलिँदैछ कि? किनकि तपाईँमा क्योनमिङालाई हुन्थेन देन वैगुणहरू मैले के पनि देखिनँ, गुणै गुणले भरपूर्ण भएको मैले देखेँ रे। भगवानमा अवगुण वैगुण भने मैले देखिनँ, पाइनँ, खोजेको प्रत्यक्ष प्रमाणले पनि खोजेको भेटिनँ, अनुमान प्रमाण लगाएर पनि हेरेँ त्यो पनि भेटिनँ, शब्द प्रमाण, उदाहरण प्रमाण, हरेक एङ्गलबाट मैले भगवानको परीक्षा गर्दाखेरि भगवानमा काहीँ खोट भेटिनँ। त्यसैले म तपाईँको शरणमा आएको छु रे। बुझ्नुभयो कि? भगवानको शरणमा आएपछि हामी भगवान बुद्धको कुलमा जन्म भयो।
पहिला जेसुकै थर होस्, जेसुकै जात होस्, त्योसँग सरकार छैन। अब तपाईँ भगवान् बुद्धको कुल भयो पछि अनि त्यसपछि फेरि भगवान् बाहेक अन्य देवी देवताको चाहिँ भाकल गरेर उनीहरूको शरणमा जाने, ल परमेश्वरले मेरो भाकल पुरा होस् भन्ने फेरि अर्को बाटो देखाउने खोजी गर्नु चाहिँ मूर्खाइनी हुन्छ। तपाईँ भगवान्को शरणमा गइसकेपछि फेरि त्योभन्दा मन्त्रतिरको पनि शरणमा जान थाल्यो भने माथि छुट्यो नि त। फेरि हामी त माथि माथि जाने हो नि, तल जाने होइन नि त, तलबाट माथि जाने हो नि हामी त। माथि जाने माथि पुगेपछि फेरि तलतिर खोतल्दै आयो भने त भएन नि त। जस्तै केही व्यक्तिहरूले मृतकको संस्कार गरिसकेपछि, मृतक तर्यो भनिसकेपछि फेरि पिण्ड खानलाई तल बोलाउने भन्ने कुरा त त्यो राम्रो तरिका होइन नि त। तरिसकेपछि पनि फेरि पिण्ड खानलाई बोलायो भने त राम्रो तरिका होइन त्यो। हामी माथि जाने हो, न कि माथिबाट तल जाने। भगवान् बुद्धको फेरि तपाईँ अर्को शरणमा गयो भने तपाईँ भगवान् बुद्धप्रति गरेको विश्वास टुट्छ। भगवान् बुद्ध सर्वश्रेष्ठ हुनुहुन्छ, त्योभन्दा माथिल्लो श्रेष्ठ भने चाहिँ कोही छैन। सारा देवी देवताहरू भगवान्प्रति आस्था गर्छन्, भगवान्मा सम्मान गर्छन्। हाम्रो नेपालको एउटा राम्रो संस्कृति छ, राम्रो संस्कृति चलन रहेछ। अब कसले चलायो मलाई थाहा छैन, यो चलन चलाएको रहेछ। यता कता भित्तामा लेखियो पनि देखिन्छ, थाङ्गाहरूमा लेखियो पनि देखिन्छ। भगवान् कुनै बेला देवलोकबाट मनुष्य लोकमा आउँदाखेरि अनि यो संसारका देवी देवताहरूले भगवान्को सम्मान गर्न पुग्छन्। कैलाशबाट शिवजी र डम्बरू बजाउँदै आएर चाहिँ भगवान्को स्वागत गर्न पुग्छन्। वैकुण्ठबाट विष्णुले शङ्ख फुक्दै आएर भगवान्को स्वागत गर्न पुग्छन्। ब्रह्मलोकबाट ब्रह्म देवता चाहिँ आएर कुच्च लाउँदै अनि भगवान्को चाहिँ स्वागत गर्न पुग्छन्। इन्द्रलोकबाट इन्द्र आएर छाता उडाउँदै भगवान्को स्वागत गर्न पुग्छन्। सरस्वती लोकबाट सरस्वती आएर वस्त्र ओछ्याउँदै भगवान् बुद्धको बाटोमा चाहिँ यसरी स्वागत गर्न पुग्छन्। नाग लोकबाट शेष नाग आएर स्वयं वाहन बनेर चाहिँ भगवान्को चाहिँ स्वागत गर्न पुग्छन्। एक किसिमले हाम्रो पौराणिक देवी देवताहरू भनौँ न, पौराणिक पुराणमा कहलेका देवी देवताहरू, वेदमा कहलेका देवी देवताहरू, वरुण देवता आएर भगवान्को स्वागत गर्नलाई लागि बाटोमा पानी थर्किँदै हिँड्छ। यमलोकबाट यमराज आएर भगवान्को स्वागतको लागि दण्ड उठाएर चाहिँ अनि दुष्टहरूलाई अनि हटाउँदै हिँड्छन्। यस्तो किसिमले यता हाम्रो जुन पौराणिक कथासँग सम्बन्धित देवी देवताहरूले पनि भगवान्को स्वागत गरेको हामीले चाहिँ नेपालको संस्कृतिमा यो थाङ्गामा लेखिएको हामी देख्छौँ, भित्तामा लेखिएको देख्छौँ। त्यस्तो त्यसकारण भगवान्को बुद्धको शरणमा गइसकेपछि पुनः अरूको चाहिँ शरणमा गयो जान थाल्यो भनेदेखि अरूलाई पनि नोक्सानी हुन्छ, हानि नै हुन्छ। म एउटा घटना सुनाउँछु महासिद्ध विरूपाको। महासिद्ध विरूपा उहाँ कुनै बेला नालन्दा विश्वविद्यालयको चाहिँ उपाध्याय ख्यान्पो हुनुहुन्थ्यो। त्यति बेला उहाँको नाम के थियो त? धर्मपाला भन्ने थियो। पछि उहाँले हेबद्रको साधनाको माध्यमबाट उहाँले चाहिँ सिद्धि प्राप्त गर्नुहुन्छ, अथवा आर्य बोधिसत्वको भूमि 6औँ भूमिसम्म उहाँले चाहिँ बोधिसत्वको भूमि प्राप्त गर्नुहुन्छ। त्यसपछि उहाँ चाहिँ नालन्दा विश्वविद्यालयलाई त्याग्नुहुन्छ। उहाँ त्यागेर भन्दाखेरि अब उहाँ सिद्धि प्राप्त गरिसकेपछि फेरि त्यहाँ विश्वविद्यालयमा को अनुशासनमा बसिरहनु जरुरी हुँदैन। त्यहाँ बसिरहेको भन्दा बरु बाहिर गएर चाहिँ धेरै प्राणीको हितकारी काम गर्न सकिन्छ, सफल हुन्छ भन्ने मनसायले नालन्दा विश्वविद्यालय त्यागेर अनि उहाँ चाहिँ घुमन्तेको टाइपले चाहिँ अब प्राणीहरूको हित गर्दै अनि उहाँ चाहिँ काशी पुग्नुहुन्छ। काशी एकदम गर्मी ठाउँ हो, भयानक गर्मी ठाउँमा बसेर उहाँको रूप पनि कालो डरलाग्दो हुन्छ। त्यसपछि नाम पनि विरूपा, एक किसिमले नै रूप खतरा भएको विरूपा भनिन्छ। उहाँ चाहिँ दक्षिण भारततिर जानुहुन्छ। उहाँ धेरै विद्वान व्यक्ति हो, तर अरूले चिन्दैनन्, उहाँको रूपका चिन्दैनन्। अनि दक्षिण भारतमा चाहिँ एउटा चाहिँ शैवहरूको चाहिँ ठुलो एउटा शिवको मन्दिर हुन्छ। त्यहाँ चाहिँ 500 शैवहरू चाहिँ त्यहाँ साधना गर्दथे। उनीहरूको संरक्षण चाहिँ त्यहाँको राजाले गर्दथे। अनि पछि विरूपा भन्ने व्यक्ति यसो आएका छन् भन्ने थाहा पाएपछि राजा अब उनी पनि सिद्धि प्राप्त भएपछि त अब बुद्धिस्ट हो कि हिन्दू हो थाहै नपाउने। उनको चाहिँ अब यो जुन यो पहिरन त्यो अर्कै किसिमको भइसकेको थियो, भिक्षुको जस्तो थिएन।
जटा पनि पालेको थियो। अनि त्यो देखेर यिनी चाहिँ शैवै हुनुपर्छ, यिनलाई पनि बोलाएर हाम्रै सङ्घमा आबद्ध गरौँ भनेर चाहिँ बोलाएर त्यस सङ्घमा आबद्ध गर्छन्। त्यहाँ त ठुलो शिवलिङ्ग थियो, भयङ्कर शिवलिङ्ग। हरेक दिन बिहान चाहिँ त्यो शिवलिङ्गमा सबैले ढोक गर्नु पर्ने थियो, आरती गर्छन्। आरती बिहान बेलुका आरती गर्दाखेरि शिवलिङ्गमा ढोक्नु पर्ने थियो। तर बिरूपाले चाहिँ शिवलिङ्गलाई ढोक्नु भएन। तब ढोक गर्ने बेला आएपछि बिरूपाले आफ्नो जटामा बाँधेको भगवानले देशना गर्नुभएको प्रज्ञा पारमिता भन्ने एउटा चाहिँ ग्रन्थ थियो, सानो पुस्तिका थियो, जसलाई हामीले अहिले अष्टसहस्रिका प्रज्ञा पारमिता ज्ञातुङ्पा अष्टसहस्रिका प्रज्ञा पारमिता भनिन्छ हो। त्यसलाई निकालिदिएर चाहिँ उहाँले त्यसलाई चाहिँ ढोक्नुहुन्थ्यो। अनि अन्य त्यहाँ साधु सन्तहरूले यो देखेपछि उनीहरूलाई अलिक शङ्का लाग्यो, यसले शिवलिङ्गलाई किन ढोकेन, यस्तो ठुलो विद्वान भएर पनि किन शिवलिङ्गलाई ढोकेन भनेर एकान दुकान हुँदै राजाको कानसम्म यो खबर पुग्छ। राजाले पनि सुरुमा त पत्याउँदैन, हो नै हो भनेपछि नि हो, राजा आफै हेर्न आउँछन्, नभन्दै हो रहेछ। तब ढोक्ने बेला आएपछि उनले चाहिँ शिवलिङ्गलाई नढोकेर अनि त्यो पुस्तकले ढोक्नु हुँदो रहेछ। अनि राजाले यो कुरा चित्त बुझेन, ए फलाना तिमीले त शिवलिङ्गलाई ढोकेनौ नि, के कारणले होला भनेपछि बिरूपाले के भन्नु थाहा छ, उहाँ मेरो भाइ हो, म दाइ हो, दाइले भाइलाई ढोक्ने चलन छैन, त्यसैले नढोकेको हो, मन नपराएर नढोकेको त्यस्तो कुरो होइन, उहाँ मेरो भाइ हो, म उहाँको दाइ हो, त्यसैले नढोक्यो भन्नुभयो। होइन हो, शिवजी त संसारकै अब आराध्य देव, संसारकै अब सर्वश्रेष्ठ चाहिँ देवता हुनुहुन्छ, तपाईँले त ढोक्नै पर्छ भनेर फोर्स लागेको छ नि राजाले। अनि त्यसपछि अब त्यही हो, लोकको अगाडि मान्नै पर्यो। अनि ल भाइ, यी राजाले जबरजस्ती गरे, म ढोक्दैछु, तर तिमीलाई चोट पर्यो भने मलाई क्षमा दियो भनेर अनि बिरूपाले नमो बुद्धाय भनेर यहाँ यसरी राख्नुहुन्छ नि, नमो धम्माय नमो सङ्घाय भन्दाखेरि शिवलिङ्ग 3 ठाउँमा चर्केर गयो रे, चर्क्यो रे। चर्किएपछि त्यहाँ हाहाकार भयो, त्यहाँ के भयो त, अनर्थ भयो, अनर्थै भयो यो। अब यो शिवलिङ्ग यस्तो पवित्र शिवलिङ्ग चर्कियो फुट्यो, यसलाई कसरी जोड्ने अब भनेपछि स्वयं उहाँ बिरूपासँग सोधेपछि यसमाथि भगवानको चाहिँ केही प्रतिमा केही चिन्ह राख्यो भने यो जोडिन्छ भनेपछि अनि त्यो माथि अनि भगवानको चाहिँ त्यो चिन्ह राखेपछि शिवलिङ्ग फेरि पहिला चाहिँ जोडियो रे। अहिले आएर शैवहरूको मन्दिरमा चाहे पशुपतिनाथ होस्, यता वैष्णवहरूको अब चाहे त्यो बुढा नीलकण्ठ होस्, हरेक ठाउँमा उहाँहरूको शिरमा चाहिँ भगवान बुद्ध बस्नुपर्ने कारण चाहिँ बिरूपाले चाहिँ सुरु गरेको रहेछ, महासिद्ध बिरूपाले चाहिँ सुरु गरेको हो। र बौद्ध धर्म विशेष गरेर वज्रयानमा बिरूपा नाम गरेका सिद्ध दुईवटा छन्, एउटा ठुला बिरूपा र साना बिरूपा, एउटा ठुला बिरूपा एउटा जेठा एउटा कान्छा बिरूपा छन्। ठुला बिरूपा चाहिँ अहिले मैले भर्खर भनेको यिनी भए, कान्छा बिरूपा चाहिँ अहिले हाम्रो पशुपतिको छेउमा कली भन्ने आएको छ नि, हो त्यो हो रे। यो कली भन्ने चाहिँ कान्छा बिरूपा। उहाँ र शिवजीको एउटा घटना छ, त्यो त्यसमा अहिले हामी त्यसमा नजाउँ। जो यस्तो किसिमले चाहिँ यी सारा देवी देवताहरूले पनि भगवानको शरण लिन्छन् रे। त्यो साना बिरूपा पनि पशुपतिसँग च्यालेन्ज दिन आइसकेपछि पशुपतिले पनि अमिताभ भगवानको शरण लिएर चाहिँ अहिले पनि पशुपतिले छोपेर राखेको छ अरे। त्यो माथि अमिताभ भगवान बुद्धको मूर्ति चाहिँ हर हमेसा त्यहाँ चाहिँ राख्ने चलन छ। र वर्षको एकपल्ट मुख अष्टमी भन्ने दिनमा चाहिँ यी हाम्रा नेपालका वज्राचार्यहरू गएर पञ्चबुद्धको मुकुट लगाएर पशुपतिलाई भगवान बुद्धको वाङ अभिषेक पनि दिने चलन छ, यद्यपि छँदैछ त्यो। त्यसो भएकोले अनि हामी भगवानको चाहिँ शरणमा गइसकेपछि फेरि भगवानभन्दा पनि अरू कोही ठुलो छ कि लोभ जाग्यो नि त। फेरि अरू पनि कहीँबाट केही पाइएला कि भनेर लोभ जाग्यो। त्यसरी शरण जान थाल्यो भने तपाईँको काम बनेन, तपाईँ चिप्लियो, तपाईँको चाहिँ जुन के अरे शरणगमन लिएको जुन सिल छ त्यो भाताभुतुङ्ग हुन्छ। त्यसरी यहाँ के पता छ भने भगवान बुद्धको शरणमा गइसकेपछि अन्य देवी देवताको चाहिँ नि उनीहरूलाई पूजाहरू गर्न त्यति फरक नपर्ला, त शरणमा जानु मिल्दैन अरे। बुद्ध धर्म गरी हो भने है, बुद्ध धर्म नगरेर पनि
बुद्धको ज्ञान लिएर सुन्ने हो भने त्यसमा के फरक पर्छ? अरू शरण गरे पनि के फरक पर्छ? तर बुद्धको धर्मै गर्ने हो भने, भगवान बुद्धले देखाएको मार्गमा हिँड्ने नै हो भने चाहिँ बुद्ध शरण भइसकेपछि फेरि अन्य देवी देवताको चाहिँ शरण स्थान खोजी गर्नु चाहिँ त्यो उचित हुँदैन अरे। उचित नहुनेको सट्टा बेफाइदा छ। बुझ्नु भएन क्या? जुन घटना विरूपाको जीवनमा घट्यो, रोक्दिन भन्दा भने त्यहाँको राजाले जबरजस्ती ढोग्न लगाएपछि शिवलिङ्ग टुट्यो। यस्ता घटना हुने सम्भावना रहन्छ। त्यसकारण कतिपय हाम्रा हिन्दू धर्मका हाम्रा मित्रहरूले भन्नुहुन्छ यी बुद्धिस्टहरू कति घमण्ड भएका, हाम्रा देवी देवतालाई त ढोगेनन्, हामी त भगवान बुद्धलाई ढोग्छौँ नि हो, उनीहरू चाहिँ हाम्रा भगवानलाई ढोगेनन् नि भन्ने गुनासो पनि आउने गर्छ। तर बुद्धिस्टहरूले अन्य देवी देवतालाई घृणा गरेर नराम्रो ठानेर नढोगेको त्यस्तो पटक्कै होइन। बुद्धिस्टमा त्यसमध्ये पनि महायान बुद्धिस्ट धर्ममा त हरेक प्राणीहरूसँग व्यक्ति चाहे देवता होस् चाहे कुनै पनि प्राणीहरू सबैको मनमा बुद्ध हुने बिउ छ। त्यो बुद्ध हुने बिउलाई चाहिँ बुद्धै त नभनौँ, बुद्ध समानको अर्थ लगाइन्छ, सम्मान पनि दिइन्छ होइन। नागार्जुनले भन्नुभएको छ सेम्चेन नाबलाई नेने पे छुकी इङ्ला छक्सालो रे। हरेक प्राणीहरूको चाहिँ मनमा धर्म धातु बुद्ध बिउ रहेको छ भनेर सम्मान दिनुभएको छ। त्यसकारण बुद्धिस्टहरूले चाहिँ किन हाम्रा देवी देवताको त्यो मूर्तिहरूलाई ढोगेनन् भनेर यस्तो भन्नु कारण चाहिँ अनि बुद्धिस्टहरूले उनीहरूलाई मन नपराएर उनीहरूलाई घृणा गरेर यसो गरेको पटक्कै होइन। ती देवी देवता हाम्रो आमा भइसक्नु भयो। धेरैपल्ट आमा यदि शिवजी हुनुहुन्छ भने उहाँ पनि हाम्रो आमा भइसक्नु भयो। हामी शिवजीको कोखमा धेरैपल्ट बास बसिसक्यौँ होइन। यदि विष्णु छन् भने उनी पनि हाम्रो आमा बुवा भइसके। यदि ब्राह्मण देवता छन् भने उनी पनि हाम्रो आमा बुवा भइसके। उनीहरूले हामीलाई धेरै गुण लाउनु भएको छ। हामीलाई आमा बुवा हुँदाखेरि जतिको यो जुनीको आमा बाउले हामीलाई गुण लाउनु भएको छ त्यत्तिकै उहाँले पनि लाउनु भएको छ। उहाँहरूको कल्याणको लागि हामी काम गर्दैछौँ। ती देवी देवताको कल्याणको लागि बौद्ध उनीहरूको कल्याणको लागि अरू कुरा छोडिदिउँ। हाम्रो नेपालमा विशेष गरेर दसैँ आउँछ। दसैँमा धेरै ठाउँमा अलिकति अब काटमार गर्छन्, मासु खान्छन्, काटमार गरी भन्छन्। बुद्धिस्टहरूले त्यो मरेका प्राणीहरूलाई भन्दा पनि काट्ने मार्नेलाई कल्याण करुणा गरेर उनीहरूलाई कसरी यो पापबाट बचाउने भनेर चाहिँ न्यूनी व्रतहरू बस्ने गर्दछन्। बुद्धिस्टहरू त्यस्तो हुन्छन्। बुझ्नु भएन? यो ढोगेर मात्रै अरूको कल्याण गर्नु कुरो होइन, भित्रीदेखि हुनु पर्यो। अरूलाई फाइदा कसरी दिन सकिन्छ। त्यसो भएकोले बुद्धिस्टहरूले के बुझ्नु भन्दाखेरि बुद्धिस्टहरूले हामीले के बुझ्नु पर्यो भन्दाखेरि काटमार गर्ने व्यक्तिलाई हामीले घृणा गर्ने कुरा होइन, झन् त्यसलाई बढी माया गर्नुपर्छ। जो मर्ने निमुखा जनावर छ त्यो त उसको कर्मको फल हो। उसले पनि पहिला त्यस्तो के गरेको हुनुपर्छ र अहिले उसको हातबाट सेरेर मर्नु पर्यो। त्यो उसको कर्मको फल भयो, त्यो सकिहाल्यो। तर जो मार्नेवाला छ उसको कर्मको फल चाहिँ दर्दनाक हुन्छ। एकपल्ट मात्रै मरिएर सकिँदैन, त्यो लाखौँ करोडौँ पल्ट सेरिनुपर्छ। त्यस्तो हालत देखेर त्यो व्यक्ति पहिला आफ्नो आमा भइसकेको कुरा महसुस गरेर उसलाई कसरी उद्धार गर्ने। उसो गरेर बोलेर त ऊ मान्दैन के अरे। उसको दिमागको भाँडो त घोप्टिसकेको छ। त्यसकारण कमसेकम हाम्रो तर्फबाट भए पनि न्यूनी व्रत बसेर हुन्छ कि केही जप ध्यान गरेर हुन्छ कि विपसना ज्ञान गरेर हुन्छ कि त्यसरी गरेर प्राप्त भएको पुण्यको राशि सर्लक्कै उसलाई चाहिँ समर्पित गरेर अनि परिणामन गरेर दान दिन्छ उसको नामबाट। यस्तो किसिमले बुद्धका अनुयायीहरूले यसरी चाहिँ प्राणीको हित गर्नलाई हरदम सके शरीरले गर्ने, वचनले पनि गर्ने, नसके पनि मन चाहिँ हरदम अरूको हितको लागि खटाइरहेको हुन्छ हरदम। श्रावक यानी अहिले मैले भने श्रावक यानी अब भविष्यमा उनीहरू सम्भोग काय प्राप्त गर्ने त्यस्तो ऊ त हुँदैन। तर अर्हतै प्राप्त गर्ने भएमा श्रावक यानीहरूले चाहिँ हरदम अरूलाई धम्मदेशना गरेर अरूको उद्धार गर्ने मात्र तत्परताका साथ लागि परिरहेका हुन्छन्। उहाँलाई दिन भन्नुहुन्न, रात भन्नुहुन्न होइन, यसरी लागि परेका हुन्छन्।
अरूको हितको लागि कसैको पनि म चोट पुर्याउँदैन, कसैले मेरो हातबाट चोट पुग्ने छैन, मेरो मुखबाट चोट पुर्याउने छैन, मेरो मनबाट चोट पुर्याउने छैन भनेर बस्नुभएको हुन्छ। भने यता बोधिसत्वहरू त भन्नै के पर्यो, उहाँहरू त हरदम अरूको हितको लागि खटिरहेको हुन्छ। त्यसो भएकोले बुद्ध शरणम गच्छामि भनिसकेपछि फेरि अर्कोको शरण जान खोज्यो भनेदेखि त्यो तपाईँले बुद्धलाई सम्मान नगरेको हुन्छ, अरू देवी देवताले पनि सम्मान नगरेको हुन्छ, अरू देवी देवता पनि तपाईँ खुसी हुँदैन तपाईँ शरण आउँदाखेरि। यो त बुद्ध शरण गएका हौँ, हामी शरणमा जान्छौँ, हामी बुद्धको चाहिँ उसमा हामी सम्मान गर्छौँ, उहाँको शरणमा गइसकेपछि फेरि हामीलाई ढोना आइरहेको छ, यो मान्छे कस्तो होला भने उनीहरूलाई पनि अप्ठ्यारो महसुस हुन्छ, देवी देवता पनि अप्ठ्यारो महसुस हुन्छ। त्यसो भएकोले पक्का हामी तथास्तु भएर भगवान् तथागतको मार्गमा लाग्यो हो भने भगवान् बुद्धको शरणमा गइसकेपछि पक्कासँग जानुपर्छ। त्यो भयो। त्यसपछि गएर धम्मको शरण गच्छामि रे, धर्मको शरणमा गइसकेपछि यो अलिक गाह्रो काम छ। फेरि विशेष गरी गृहस्थीहरूलाई अलिकति गाह्रो काम हो। धम्म शरण जानु भनेको गृहस्थीहरूलाई अलिकति त्याग आउनु जरुरी छ। प्रतिहिंसात्मक कुराहरू छोड्नुपर्छ भन्नुको तात्पर्य जानिकन तोकेरै निर्धक्कसँग कसैलाई चोट पुग्ने काम गर्नुहुन्न रे। धम्म शरणमा गइसकेपछि जानिकन तोकेर निर्धक्कसँग अरूले हानि खाएको अपराधिक घटनामा आफू संलग्न हुनु हुँदैन रे। अब बाध्यता भएर गर्ने भन्ने कुरा अर्को हो। फेरि बाध्यता भनेको एउटा किसान ऊ चाहिँ भगवान् बुद्धको चाहिँ शरणमा गइसक्यो, धर्मको शरणमा गएको छ। अब उसको काम के हो त? उसले त अरूलाई चोट पुर्याउने अब खेती किसान गर्दाखेरि चोट पुग्छ त्यहाँ। तर त्यो खेती किसान गर्दाखेरि पनि उसले म धेरै अनाजहरू फसलहरू पकाएर चाहिँ उमारेर चाहिँ म मेरो पनि अरूको पनि सबैको हित गर्छु भन्ने भावनाले गर्यो भने सायद त्यति पापले उसलाई छुँदैन। किनभने उसले त्यो किरा फटेर मार्ने भन्ने उद्देश्य लिएर काम गरेको त होइन। किरा फटेर ऊ मार्न चाहँदैन, तर खेत जोत्दाखेरि त्यो त मरिहाल्छ। त्यस कारण मनमा चाहिँ त्यो खालको सोच हुनुपर्छ। गृहस्थी बुद्धिस्टहरूको जैन र बुद्धिस्टमा यही फरक छ। जैन धर्म र बुद्ध धर्ममा यही फरक हो। जैनहरूले के भन्छन्? जानेर गरे पनि नजानेर गरे पनि पाप भने पापै हो भन्छन् उनीहरूले। किसानहरूले चाहिँ अब खेत जोतिसकेपछि चाहे उसले चाहिँ जानेर जोतोस् चाहे नजानेर जोतोस्, त्यो भित्र उसको हातबाट किराहरू मऱ्यो भने त्यो उसलाई पाप लाग्छ भन्छन्। त्यस कारण अधिकांश जैनहरू चाहिँ खेती किसान गर्न चाहँदैन, उनीहरूले बिजनेस व्यापार गर्छन्। किन खेती किसानमा धेरै किरा फटेर मार्न पर्ने भन्ने भएकोले उनीहरूले चाहिँ जैनहरू, जैन होइन जैन, उनीहरू बुद्धिस्ट होइनन्, उनीहरू अर्को जैन अलग्गै छ, भारततिर छन् त्यो धर्म गर्नेहरू, उनीहरूले त्यस गर्छ। भगवानको मार्गमा के छ भन्दाखेरि पुरै पाप हुनुलाई आफै तोकेर गर्नुपर्छ। पाप गरिसकेपछि आफू निर्धक्क मैले राम्रो गरेँ नि, मैले यसलाई मारेँ नि, मैले यसलाई झुटो बोलिहालेँ, मैले यसलाई चाहिँ नराम्रो काम गरेँ, ठिकै गरेछु भनेर निर्धक्क भएपछि मात्रै पक्का त्यो कर्म चाहिँ फल दिने खालको हुन्छ। त्यसकारण गृहस्थी बुद्धिस्टहरू, गृहस्थी धर्ममा लागेका किसान बुद्धिस्टहरू, व्यापारी बुद्धिस्टहरू, उहाँहरूले चाहिँ आफूले गर्ने काममा व्यापारीहरू त ढाँट्नु परिगयो होइन। तर तपाईँले जहिले पनि ढाँट्ने पक्ष लिनु हुँदैन। ढाँट्ने चाहिँ